हेलो स्टुडेन्ट्स, आज म हजुरहरूलाई इन्डिसेस च्याप्टरमा बाट यो 3 मार्क्समा सोध्ने एसीमा सोध्ने क्वेसन एक्सप्लेन गर्न गइरहेको छु। यो क्वेसन चाहिँ हामीसँग के छ भन्दाखेरि एक्स स्क्वायर इज इक्वल टु 3 को पावर 2/3 प्लस 3 को पावर माइनस 2/3 माइनस 2 एउटा कन्डिसन दिएको छ। अनि हामीलाई प्रुभ गर्न के दिएको छ भन्दाखेरि यो 3x³ प्लस 9x इज इक्वल टु 8 हामीलाई प्रुभ गर्न दिएको छ। यस्तो क्वेसनहरुमा चाहिँ हामीले सबभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि जुन कन्डिसन दिएको छ नि त्यो कन्डिसनलाई नै सल्भ गरेर चाहिँ हामीले जुन प्रुभ गर्न दिएको छ नि त्यसलाई प्रुभ गर्नु पर्यो हैन। अब यो क्वेसनमा चाहिँ सबभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि यो कन्डिसनलाई नै सल्भ गरेर त्यो के भन्छ जे प्रुभ गर्न दिएको छ त्यो प्रुभ गर्नु पर्यो। अब सबभन्दा पहिला हाम्रो यहाँ मेन एम चाहिँ के हुनु पर्यो भन्दाखेरि यो प्रब्लममा यहाँबाट यो जुन पावर दिएको छ नि यो पावरहरूले सबभन्दा पहिला हामीले के गर्नुपर्छ एलिमिनेट गर्नुपर्छ। अब त्यो एलिमिनेट गर्नको लागि चाहिँ यसले चाहिँ फर्मुलाको टर्ममा पहिला एक्सप्रेस गर्नु पर्यो। अब फर्मुलाको टर्ममा कसरी एक्सप्रेस हुन्छ भन्दाखेरि यहाँ हेर्नुस् त एकचोटि यो चाहिँ एक्स स्क्वायर यहाँ छ। हामीले यो 3 को पावर 2/3 ले चाहिँ हामी यसरी 1/3 को होल स्क्वायर लेख्न मिल्छ कि मिल्दैन? मिल्छ है। किन मिल्छ भन्दाखेरि हजुरलाई पावर ल अफ इन्डिसेस थाहा नै होला कि सपोज a को पावर x अनि होल को पावर y छ भने यो दुईटा पावरहरु के हुन्छ एकअर्कासित मल्टिप्लाई हुन्छ। इट मिन्स a को पावर x y यो चाहिँ पावर ल अफ इन्डिसेस। यो चाहिँ कुन ल अफ इन्डिसेस हो? पावर ल अफ इन्डिसेस। सिमिलरली मैले यो 3 को पावर 2/3 लाई 1/3 को पावर 1/3 अनि होल को पावर 2 लेख्न मिल्छ। किन भन्दाखेरि यो अकर्डिङ टु पावर ल अफ इन्डिसेस यहाँ पनि हेर्नु त 3 को पावर 1/3 अनि यो पावर पनि यो दुईटा पावर के हुन्छ एकअर्कासित मल्टिप्लाई हुन्छ हैन। इट मिन्स 3 को पावर यो 2/3 इट मिन्स हामीले लेख्न पाइयो हैन। प्लस यसलाई पनि हामीले -1/3 को पावर 3 को पावर -1/3 को पावर 2 लेख्न मिल्छ हैन। किनकि फेरि -2/3 -2। अब यसलाई पनि अब यहाँ हेर्नुस् त हामीले यो लेख्न मिल्छ कि मिल्दैन? यसलाई 3 को पावर 1/3 इन्टु 3 को पावर -1/3। किन भन्दाखेरि हामीले मैले के गरे किन गरे यस्तो भन्दाखेरि यो हेर्नु त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भनेको यो a स्क्वायर a माइनस b को होल स्क्वायर को फर्मुलामा यो हामीले एक्सप्रेस गर्ने यसलाई हैन। अब यो हेर्नु त हामीले यो यति बराबर त 1 नै हुन्छ नि। किन भन्दाखेरि हामीले थाहा छ कि अकर्डिङ टु प्रोडक्ट ल अफ इन्डिसेस इफ बेस आर सेम देन द पावर शुड बी के त एडेड। बेस सेम छ भने पावर चाहिँ के हुन्छ एड हुन्छ। इट मिन्स 3 को पावर 1/3 प्लस यहाँ चाहिँ -1/3 छ सो दैट प्लस माइनस माइनस हुन्छ -1/3। इट मिन्स 1/3 -1/3 भनेको 0 3 को पावर 0 भनेको 1। इट मिन्स मैले 2 इन्टु यहाँ केही छैन भने त 1 त होला अनि मैले 1 को ठाउँमा यो 3 को पावर 1/3 इन्टु 3 को पावर -1/3 यो लेख्नुको कारण चाहिँ के हो भन्दाखेरि मैले चाहिँ यसलाई चाहिँ a माइनस b को होल स्क्वायर को फर्मुलामा चाहिँ यसलाई एक्सप्रेस गर्नलाई हैन। हेर्नु त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्ममा के भएको छ यो एक्सप्रेस भएको छ। अब इट मिन्स हामीले यो x स्क्वायर इज इक्वल टु अब यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर के को फर्मुला हो? यो खास के को फर्मुला भन्नु त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर चाहिँ के को फर्मुला हो? हेर्नु त त्यहीको फर्म त्यस्तै एक्सप्रेस भएको छ नि हैन। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर को फर्म एक्सप्रेस भएको छ। यो भनेको के को फर्मुला हो? a माइनस b को होल स्क्वायर। सिमिलरली हामीले पनि यहाँ a माइनस b को होल स्क्वायर हाम्रो a को ठाउँमा के रहेछ 3 को पावर 1/3 b को ठाउँमा के रहेछ भन्दाखेरि 3 को पावर -1/3। इट मिन्स a माइनस b को होल स्क्वायर को मिनिङ चाहिँ हामीले यहाँ पनि के लेख्न मिल्छ a माइनस
बी को होल स्क्वायर, किनकि यो पनि हेर्नु न ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायरको फर्ममा के भएको छ एक्सप्रेस भएको छ है। अब हेर्नु त दुईटैतिर स्क्वायर छ, अब हामीले यो स्क्वायरलाई हटाउन मिल्छ होइन। सो अब यहाँबाट हामीले के लेख्न मिल्छ भन्दाखेरि x इज इक्वल टु 3 को पावर 1/3 माइनस 3 को पावर माइनस 1/3 है। अब यसपछि यसलाई चाहिँ हामीले के गर्नुपर्छ, यसलाई चाहिँ इक्वेसन 1 लेट गर्ने, इक्वेसन 1 लेट गर्ने। अनि इक्वेसन 1 लेट गरिसकेपछि अब हेर्नुस् त हामीले के प्रुभ गर्न दिएको छ त्यहाँ क्वेसनमा 3x³ + 9x = 8 है। अब हामीले जे प्रुभ गर्न दिएको छ नि त्यही अनुसार हामीले जानुपर्छ कि। अब आरएचएस मा हामीले जे प्रुभ गर्न दिएको छ नि एलएचएस लाई हामी त्यही वेबाट त्यसरी नै त्यसलाई हामीले के गर्नु पर्यो, सल्भ गर्नुपर्छ। अब हामीले यहाँ क्युब छ, सो दैट हामीले दुईटै साइड के गर्नुपर्छ, क्युब गर्नुपर्छ हैन। सो त्यही लेख्ने यहाँ क्युबिङ अन बोथ साइड, क्युबिङ on both side we get क्युबिङ अन बोथ साइड हामीले गर्नुपर्छ है। सो अब दुईटैतिर क्युब गर्दाखेरि यहाँ चाहिँ x³ लेफ्ट साइडतिर, राइट साइड पनि हेर्नु त यसलाई पनि क्युब गर्ने हामी, यसले क्युब गरे हामी मैले क्युबिङ अन बोथ साइड। अब x³, अब a माइनस b को होल क्युबको फर्ममा यो गएको छ। अब a माइनस b को होल क्युबको फर्मुला के हुन्छ, a माइनस b को होल क्युबको फर्मुला के हुन्छ, a³ माइनस 3a² प्लस 3ab² माइनस b³ हुन्छ हैन। a माइनस b को होल क्युबको फर्मुला के हुन्छ, a³ माइनस 3a² प्लस 3ab² माइनस b³। अब हामीले त्यस्तै अब यो फर्मुलालाई चाहिँ के गर्नु पर्यो, अब यो फर्मुलाको यसलाई फर्मुलामा लगाउनु पर्यो हैन। अब फर्मुलामा लगाउँदाखेरि एउटा कुरा के ध्यानमा राख्नुपर्छ भन्दाखेरि अब यस्तै a³ माइनस 3a² प्लस 3ab² माइनस b³ को यही यसकै ठाउँमा यसलाई यही अनुसार यसलाई भ्यालु पुट गर्दै जानुभयो भने हजुरले गर्न अलिकति के हुन्छ, लास्टमा अलिकति अप्ठ्यारो हुन्छ। त्यही भएर अलिकति यसलाई के गर्नु भन्दाखेरि a³ माइनस, अब हेर्नु त यो सेकेन्ड र थर्ड टर्ममा के कमन रहेछ हेर्नु त, 3ab मिलाएको छ हैन, 3ab। अब कमन लिइसकेपछि यहाँ फर्स्ट टर्ममा a, यहाँ हामीले माइनस b लिनुपर्छ किनकि यहाँ माइनस माइनस प्लस माइनस b³ हो। यस्तो लिनुभयो भने अब a माइनस b हामीलाई यहाँ चाहिँ यो फर्मुला लगाउनु भयो भने गर्न सजिलो हुन्छ। किन भन्दाखेरि यहाँ हेर्नु त के हुन्छ, a माइनस b को होल क्युबमा मैले हजुरले के भने यो फर्मुला लगाउँदा सजिलो हुन्छ यहाँ गर्नको लागि। के हुन्छ भन्दाखेरि अब a³ भनेको हाम्रो के रहेछ यहाँ 3 को पावर 1/3 यो a³ माइनस b³ रहेछ हैन, माइनस b³। अनि त्यसपछि के छ यहाँ माइनस 3ab माइनस 3 a को ठाउँमा हाम्रो के रहेछ अहिले 1/3, 3 को पावर 1/3 इन्टु b को ठाउँमा के रहेछ हाम्रो 3 को पावर माइनस 1/3, 3 को पावर माइनस 1/3 अनि 3 इन्टु a माइनस b भनेको a को ठाउँमा हाम्रो अहिले के रहेछ 3 को पावर 1/3, b को ठाउँमा 3 को पावर माइनस 1/3। सो a माइनस b भनेको के हुन्छ, यो a माइनस b हैन। ल अब यसपछि हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ हेर्नु त हामीले यो मैले हजुरलाई पावर ल अफ इन्डिसेस अघि भनेको थिएँ नि, जस्तै सपोज a को पावर x अनि होल को पावर y छ भने यो दुईटा पावर के हुन्छ, एकअर्कासित मल्टिप्लाई हुन्छ हैन। सो इट मिन्स a को पावर के हुन्छ, यो दुईटा पावर के हुन्छ मल्टिप्लाई, यो चाहिँ पावर ल अफ इन्डिसेस हो। सो a को पावर के हुन्छ यहाँ xy। सिमिलरली यहाँ हेर्नु त 3 को पावर 1/3 छ अनि होल को पावर 3 छ भने यो दुईटा पावर के हुन्छ एकअर्कासित मल्टिप्लाई हुन्छ। सो यहाँ के हुन्छ भन्दाखेरि 3 को पावर 1/3 इन्टु 3
माइनस सिमिलरली यहाँ पनि त्यस्तै हुन्छ 3 को पावर -1/3 -1/3 इन्टु 3 माइनस 3। अब हामीले यो यतिको ठाउँमा हामीले 0 लेख्न मिल्छ कि मिल्दैन? मतलब 3 को पावर 0 लेख्न मिल्छ हैन? किन मिल्छ भन्दाखेरि म हजुरलाई यहाँ यसो साइडमा रफ गरेर देखाउँछु। यहाँ हेर्नु त 3 को पावर 1/3 छ हैन, इन्टु 3 को पावर -1/3। मैले हजुरलाई अघि नै भनिसके यदि के भन्छ प्रोडक्ट ल अफ इन्डिसेसमा बेस सेम छ भने पावरहरु के हुन्छ एकअर्कासित एड हुन्छ। सो इट मिन्स 3 को पावर 1/3 अनि प्लस यहाँ प्लस हुन्छ तर यहाँ माइनस रहेछ, सो दैट प्लस माइनस माइनस हुन्छ -1/3। सो 1/3 -1/3 कति हुन्छ यो 3 को पावर 0। इट मिन्स को भ्यालु कति हुन्छ 1। सो इट मिन्स यहाँ यतिको ठाउँमा मैले के राखेँ 1। कसरी आयो भन्दाखेरि मैले यहाँ सल्भ गरेर हजुरलाई एक्सप्लेन गरिदिएको छु। इन्टु अब यहाँ फेरि हेर्नु त 3 को पावर 1/3 माइनस 3 को पावर -1/3। यो भनेको यहाँ हेर्नु त हाम्रो इक्वेसन 1 मा 3 को पावर 1/3 माइनस 3 को पावर -1/3 यति बराबर हाम्रो के रहेछ x रहेछ हैन। सो यतिको ठाउँमा हामीले के राख्न पाइयो इन्टु x राख्न पाइयो हैन। ल अब यहाँ ल और x³ इज इक्वल टु अब यो 3 र 3 के हुन्छ क्यान्सल आउट। सो यहाँ 3 मात्र बाँकी हुन्छ, यहाँ पनि 3 र 3 क्यान्सल आउट अनि माइनस यहाँ 3 को पावर -1 मात्र बाँकी हुन्छ माइनस अनि यो सबैलाई मल्टिप्लाई गर्दा कति हुन्छ 3x है। अब चाहिँ यहाँ अब यसपछि म यहाँ गर्छु न, त्यहाँ ठाउँ छैन। और x³ इज इक्वल टु यहाँ हेर्नु त 3 माइनस यो पावरमा यदि -1 छ भने यो पावर के भन्छ इन्भर्स ल अफ इन्डिसेस अनुसार पावरमा माइनस छ भने यो के हुन्छ 1 को रेसिप्रोकलमा जान्छ यो अनि माइनस त्यहाँ के रहेछ 3x है। अब त्यसपछि हामीले यहाँ चाहिँ के गर्नुपर्छ यसलाई एलसीएम गर्नुपर्यो, सिम्प्लिफाई गर्नुपर्यो यसलाई। x³ इज इक्वल टु अब सबै फ्र्याक्सनको यो डिनोमिनेटरलाई एलसीएम मिले कति हुन्छ तल 3 हुन्छ यो। अब त्यसपछि यहाँ 3 मा चाहिँ केले मल्टिप्लाई गर्नुपर्यो 3 ले, किनकि 1 को तल 3 को तल 1 छ अनि यहाँ तल 3 रहेछ 1 3 जा 3। सो दैट हामीले यो 3 पनि कतिले मल्टिप्लाई गर्नुपर्यो 3 ले माइनस 1 यो 1 मा चाहिँ कतिले मल्टिप्लाई गर्नुपर्छ 1 ले। किन भन्दाखेरि यो 1 को डिनोमिनेटरमा 3 छ यहाँ नि 3 छ, सो 3 1 जा 3 हुन्छ नि त। त्यही भएर हामीले 1 मा चाहिँ 1 ले मल्टिप्लाई गरेको माइनस यो 3x मा चाहिँ 3 ले मल्टिप्लाई गर्ने। 3 ले किन मल्टिप्लाई गर्ने भन्दाखेरि 3x को तल के रहेछ 1 यहाँ 3 अनि 1 3 जा 3 हुन्छ नि त, त्यही भएर 3x इन्टु 3 यो अघि गरे जस्तै। अब यसपछि के भयो x³ इज इक्वल टु 3 3 जा 9 माइनस 1 1 जा 1 माइनस यो 3x इन्टु 3 भनेको 9x अपॉन 3। अब x³ इज इक्वल टु 9 माइनस 1 भनेको 8 माइनस 9x अपॉन 3। अब हेर्नु त अब यसपछि यहाँ के गर्नुपर्छ क्रस मल्टिप्लाई x³ लाई 3 सित मल्टिप्लाई गर्ने कति हुन्छ 3 इन्टु x³ इज इक्वल टु अनि यो 8 माइनस 9x लाई चाहिँ 1 सित मल्टिप्लाई गर्दाखेरि जस्तो त्यस्तै 8 माइनस 9x कति हुन्छ यो 3x³ इज इक्वल टु 8 माइनस 9x। अब हामीलाई प्रुभ गर्न के दिएछ भन्दाखेरि 3x³ प्लस 9x इज इक्वल टु 8। सो देयरफोर 3x³ अनि माइनस 9x यतापट्टि साइड चेन्ज गरेर लेफ्ट साइड आयो भने के हुन्छ
प्लस 9x इज इक्वल टु 8 पहिलादेखि उता त्यो राइट साइड छँदैछ होइन त प्रुभ भयो होइन हाम्रो आरएचएस ल हेन्स प्रुभ लास्ट मिनटले हेन्स प्रुभ है सो हजुरहरूलाई यस्तो टाइपको प्रब्लम ल अफ इन्डिसेसमा दिएको छ भने सो यो तरिकाले गर्न सक्नुहुन्छ मेन चाहिँ यति कन्डिसनलाई नै सल्भ गरेर यस्तो टाइप अफ प्रब्लम चाहिँ कन्डिसनलाई नै सल्भ गरेर कन्डिसन दिएको जुन कन्डिसन छ नि त्यसलाई नै के भन्छ क्यालकुलेट गरेर चाहिँ त्यो जुन हामीलाई प्रुभ गर्न दिएको छ नि हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ है हस्